कसलाई लिएर आउनु भएको छ? म एकजना मेरो जेठानलाई लिएकन आएको थिएँ, अहिले चार घन्टा भइसक्यो उहाँ पालो पाउनु भएको छ। कति वर्षको हुनुहुन्छ? उहाँ अहिले 68 वर्षको। यसरी ज्येष्ठ नागरिकहरूलाई यो ज्येष्ठ नागरिकहरूलाई अलग लाइन लाग्नुपर्ने हुनुपर्ने थियो, अलिक असुविधा हुनुपर्ने, त्यसै असुविधा रहन्छ। यो गर्मीमा निकै समस्या पाइरहेको छ, गर्मीको कारणले यस्तो बाहिरतिर यस्तो गर्मीहरू पनि भइरहेछ र यसरी खराब पनि भइरहेछ कि यसो सिस्टमै भएन। कमसेकम यो अलिक त उहरूलाई त सिस्टम हुनुपर्छ, तपाईँ छन् यो त वडाबाटै गरिदिएको भए पनि वडाबाट गरिदिएको भए एकपल्ट वडामा पनि यस्तै भइरहेको हो, वडामा पनि यस्तै लाइन सिस्टम भयो, त्यहाँको रद्द भयो भन्दा भनेर छोडिदिएको हो कि अहिले फेरि यहीँ यतातिर लाइन लगाइदिएको। कहाँ देखा हुन्छ? तल भाँगाबारी बबै एक। कति बजे आइपुग्नु भयो? अहिले हो बिहान 6-7 बजे आयो, 7-9 बजे पुग्यो भयो तपाईँको काम भाइले जानुपर्छ भन्ने कुरा छ गाउँले, त्यो नबनाउँदासम्म भत्ता नपाइने भन्ने कुरो छ भन्छ क्या? त्यही भनिनु पहिले वरामा बनाउनु भयो, वरामा गएपछि त्यही पर्ची कागज हेर्दै तुलसीपुर जानुपर्छ भन्दै भने क्या? त्यही भएर कति बजे आइपुग्नु भएको? हामी कै बजे आइपुग्ने? 7 हामी त 7 देखि अलि अघि आइगौँ के हो, पालो छैन छैन के भन्नु? कागज त बुझा छन् अहिले नाम भएको छैन आउने बेला। के भन्नुहुन्छ तपाईँहरूले निकै दुःख यस्तो गर्मीमा पाउनु भएको छ नि? त्यो त पाइयो, अब के भन्नु त हामीहरूलाई त अब के हो, ओह्रामा कहिले बोलाउनु भएको थियो त्यस्तै गरी ओह्रामा खोइदिएपछि राम्रो हुन्थ्यो यहाँ के एक ओह्राका ओह्रामा के यहाँ फाँट गरिदिएपछि हुन्थ्यो क्या? यो ओह्राका अहिले आउनु थियो अर्को। अब यो भत्ता दिन्छ कि नै त्यो कागज नहुँदा भन्ने डरले पनि आउनु पर्यो। त्यही डर त हो, बनाउनै पर्छ भनेपछि बनाउनै पर्छ भन्ने कुरा भयो, भत्ता दिने नगरे यो परीक्षा पत्र कागज नबनाएपछि भन्ने कुरा लाग्यो क्या? नयाँ बनाउनु पर्ने जिल्लाका प्रशासन कार्य कृषिबाट राष्ट्रिय परिचय पत्र दर्ता कार्यको सुरुवात 2078 श्रावणदेखि भएको हो। जेठ 21 साल जेठ 21 गतिसम्म
हामीले जम्मा 53,290 जनाको राष्ट्रिय परिचय पत्र दर्ता गरेका छौँ। त्यसमध्ये 32,207 पुरुष र 21,083 महिला हुनुहुन्छ। र अहिले यो जुन यो सामाजिक सुरक्षा भत्ता पाइरहनुभएका ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यो राष्ट्रिय सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य भन्ने कुरा भएपछि उहाँहरू अहिले इलाका प्रशासन कार्यालयमा आउनु भएको छ र भिडभाड अहिले बढेको छ। अहिले 2080 सालको मङ्सिरतिर, कार्तिक मङ्सिरतिर यो गाउँ गाउँमा चाहिँ घुम्ती अभियान मार्फत राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरिएको थियो। त्यो विवरण दर्ताको कार्य चाहिँ अफलाइन भएको थियो। त्यतिखेर उहाँहरूले राष्ट्रिय परिचय नम्बर पाउनु भएन, कार्य चाहिँ भएको थियो। र उहाँहरूलाई करिब करिब तिन महिनासम्म उहाँको मोबाइलमा चाहिँ उहाँ जुन फर्म भर्ने कुरा मैले तिनको नम्बर थियो त्यसमा म्यासेज पनि आएको थियो कतिपयको, भने कतिपयको विविध कारणले गर्दाखेरि पेन्डिङमा अथवा त्यसमा चाहिँ रिजेक्ट अथवा के भएको चाहिँ थियो। र अहिले चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो राष्ट्रिय परिचय पत्र नम्बर सजिलै हेर्न सक्ने व्यवस्थामा गरिदिएको भए समस्या आउने थिएन। अहिले उहाँ आधा जसो मान्छेहरू वडामा दर्ता गराउनु भएको छ र उहाँले राष्ट्रिय परिचय नम्बर हेर्नको लागि चाहिँ यहाँ भिडभाड भएको बढेको छ। यसको समस्या समाधानको लागि चाहिँ के गर्नु पर्थ्यो भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो अनलाइन पोर्टल जुन उहाँले दिनुभएको छ अनलाइन पोर्टल त्यो सजिलै गरी खुल्न सक्ने, जसले पनि जहाँ नेटको चाहिँ माध्यम छ, नेटको एक्सेस छ, त्यहाँबाट व्यक्तिले वडा सचिवले साइबरमा जुनसुकै व्यक्ति सरकारी कार्यालयबाट पनि सजिलै गरी खुल्न सक्ने खालको व्यवस्था भइदियो भने यहाँ भेट हुने थिएन। अहिले मान्छेलाई के पऱ्यो भने अब नम्बर भएन भने हामीले सामाजिक हातबाट वञ्चित हुन्छौँ भन्ने हिसाबले उहाँले एकैचोटि आउनु भएको छ यहाँ। यो लगभग अहिले 12-15 दिन भिडहरू हुन थालेको, हामीले म्यानेज गर्न गाह्रो भएको छ। हाम्रो कहाँ फेरि कस्तो छ भने यो राष्ट्रिय परिचय पत्र विवरण दर्ता अपरेटर दुईजना हुनुहुन्थ्यो पहिला, 2080 पोस्टदेखि पोस्टको 8 गतेदेखि एकजनालाई विभागले तानिदियो, यहाँ काम भएन, काम कम भयो, यहाँ भिडभाड छैन भनेपछि हाम्रो अहिले दर्ता एउटा मात्रै दर्ता अपरेटर काम गरिनु भएको छ। र हामीले दैनिक 120 जना चाहिँ नयाँ दर्ता गरिरहेका छौँ र 100 जनाभन्दा बढीको नम्बर हेर्ने काम चाहिँ यहाँबाट गरिदिइराखेको छ। इलाका प्रकाशनमा त्यो के भत्ता मिल्छ, यहाँ काम नगरेपछि यिनी कागजपत्र पेस नगरे यहाँ मिल्दैन भन्नाले आएको भत्ताको आश गर्नुपर्ने अवस्थामा बुढो अवस्था भयो, 80-82 वर्ष उमेर भयो, त्यो भएले दुःख खाइयो, सुख खाइयो, के गर्यो कता गर्यो त्यो थाहा छैन। हेर्नुहोस् भनाइ त्यही हो, अब वार्डकारले त्यो भनिहाले, हामी आउन त यहाँ घाम धाम्न आज अब भत्तोमा जो आश मान्छेलाई आश मार्दै तपाईँहरूलाई राम्रो हुन्थ्यो यो गर्मीमा यसरी दुःख पाउनु भएको छ नि। तर उनी के छ भन्नुहुन्छ, कति खुट्टो डिउटेर आएका छ, कहिले भिडभाडमा भुक्नुको पल्ट्यो भने चाहिँ जिम्मेवारी पोगुने, कसो गरेर भत्ता र दिम्ला र साहुकारेर भत्ता आयो भने हामी 12,000 आयो भने दिन्छौँ कति दिनु भयो, त्यस्तो काम छ नि के होला, औषधि नभए अहिले चल्दैन हेर्नु। अनि मै 81-82 वर्ष मान्छेले आजसम्म मैले केही खाएको छैन।